नमस्ते दर्शकवृन्द। आज हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरोटार स्थित आइपुगेका छौँ भने यस सिरोटार एरियामा विगत लामो समयदेखि कला, सङ्गीत, मनोरञ्जन क्षेत्रमा लागिरहनु भएका राजन पौड्यालज्यू उहाँ फुलचोकी कला केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ विविध क्षेत्रमा आफ्नो समय दिई यो क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको र फुलचोकी कला केन्द्र यो कोरोना कहरमा कसरी प्रशिक्षार्थीहरूलाई चाहिँ प्रशिक्षण दिइरहनु भएको छ अथवा उहाँ लागिरहनु भएको क्षेत्र गीत, सङ्गीत, कला आदि क्षेत्रमा चाहिँ उहाँ अहिले कसरी आफ्नो दिनचर्या बिताइरहनु भएको छ, यी आदि कुराहरू लिई उपस्थित भएका छौँ। सूर्यविनायक नगरपालिका सिरोटार स्थित रहेको फुलचोकी कला केन्द्रमा यहाँहरूले चाहिँ निःशुल्क प्रशिक्षण दिइरहेको हामीले सुन्न र बुझ्न पाएका छौँ। अन्त सशुल्क प्रशिक्षण लिएर कला केन्द्रहरू धेरै खोलिरहेको छ भन्दाखेरि यो फुलचोकी कला केन्द्र चाहिँ आफ्नो छुट्टै पहिचान राखेर चाहिँ स्थापना गर्नुभएको छ। दर्शकवृन्द, अब हामी फुलचोकी कला केन्द्रका अध्यक्षज्यू राजन पौड्यालसँग यो फुलचोकी कला केन्द्रको बारेमा र उहाँको व्यक्तित्वको विषयमा उहाँसँग नै हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। नमस्ते सर। नमस्ते। अध्यक्षज्यू, प्राणी मात्रको जीवनशैली नै सङ्गीत हो। मनोरञ्जनात्मक प्रणालीले बाँच्ने आधार नै सङ्गीत हो, जुन यो मूल स्लोगन लिएर चाहिँ हजुरले फुलचोकी कला केन्द्र स्थापना गर्नुभएको छ। यो फुलचोकी कला केन्द्र अहिलेको विषम परिस्थितिमा कोरोना कहरको समयमा चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ अध्यक्षज्यू? यसमा धेरै ठुलो असर पर्यो। यो कला केन्द्रमा मात्रै प्रशिक्षण दिइँदैन थियो हामीले। हजुर। कला केन्द्र मार्फत कुनै पनि स्थानीय कुनै पनि ठाउँमा भेला भएर 5 जना, 10 जना, 20 जना, 15 जना, अब यो कोरोना आउनुभन्दा अगाडि पनि 3-4 ठाउँमा सुरु मात्रै गरिएको थियो। लगभग 15 दिन जति प्रशिक्षण दिन सुरु गरिएको थियो। यो कोरोनाले ठ्याप्पै बनायो। अब त्यतातिर त अब जानै ठ्याप्पै बन्दै भयो। अब यो फुलचोकी कला केन्द्रमै चाहिँ नि अब यहीँका स्थानीय महिला दिदीबहिनीहरू धेरै मात्रामा छन्। उहाँहरूलाई चाहिँ नि अब सेनिटाइजरहरू युज गरेर 2 जनाभन्दा बढी नआउने, 2 जना पालो गरेर टाइम मिलाएर प्रशिक्षण त्यसरी दिइरहेर गइएको छ। अध्यक्षज्यू, तपाईँ विविध क्षेत्रमा जस्तो कि कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा, अझ भन्नुपर्दा चाहिँ तपाईँले चाहिँ निकाल्नु भएको म्युजिक भिडियोहरू पनि चाहिँ हामीले हेर्न मौका पाएको छ। यो विविध क्षेत्रमा चाहिँ तपाईँले हात हाल्नु भएको छ। यो क्षेत्रमा लागेर यो क्षेत्रमा त्यसरी विभिन्न ठाउँमा चाहिँ लाग्नलाई चाहिँ तपाईँले समय कसरी मिलाउनु भएको छ? अब सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा अब हाम्रो सरकारबाट, हाम्रो राज्यबाट कुनै इज्जत पनि छैन, कुनै सम्मान पनि छैन र एउटा प्रेरणा, हौसला पनि छैन। अब यो एउटा सङ्गीत क्षेत्र भनेको सोखले एउटा अनुशासितमा रहन्छ। कामको सिलसिलामा थकित भएको, टेन्सन तनावहरू मुक्त होइन्छ यो सङ्गीत क्षेत्रमा। अब मैले फुर्सदको टाइममा भनौँ कामको भन्दा पनि बढी मात्रामा चाहिँ यो सङ्गीत क्षेत्रमा समय दिइरहेको छु।
अध्यक्षज्यू यो कलाकार गीतकार सङ्गीतकारमा लाग्ने प्रेरणा चाहिँ कसबाट कसरी यो क्षेत्रमा चाहिँ लाग्नुभयो? म सानो थिएँ त्यतिखेर स्कुल लाइफ सानो केटाकेटी भनौँ त्यस्तै समथिङ 8-9 वर्षको थिएँ होला, 11 वर्ष बढीमा। मलाई चाहिँ नि यो कपडाहरूमा बुट्टा भर्ने कच चलिरहनु पर्ने, मलाई त्यस्तो चलिरहनु पर्ने थियो। अनि त्यतिखेर भनेको त यस्तो ड्रेसहरू भनेको जस्तो ड्रेसहरू नपाइने। अब बुवाले दसैँमा हालिदिनुहुन्थ्यो, एक जोर दसैँमा हालिदिएपछि त्यो स्कुलको ड्रेस हालिदिने के। अब दसैँलाई नयाँ लुगा हाल्ने भनेर भन्यो, नयाँ लुगा आउँछ भनेर मक्ख पर्यो। अनि बुवाहरूलाई पनि आर्थिक स्थिति कमजोरी हुन्छ क्यारे, त्यतिखेर हुँदो रहेछ होइन, अहिले आफूले अनुभव गर्दाखेरि। अनि स्कुललाई पनि स्कुलको ड्रेसलाई पनि हुने भनेर त्यही स्कुल ड्रेस हालिदिने हुन्थ्यो। अब त्यही बल्ल बल्ल हालिदिएको स्कुल ड्रेसमा पनि अब त्यो पकेटहरूमा बुट्टा भर्ने धागोले अनेक तर गरिरहेको थिएँ मैले एक दिन। अनि बुवाले देख्नुभयो, के गरेको पाजी यो भनेर भने। अनि अब के गर्नु त, खै बुट्टा भर्नु मन लाग्यो, यसो बुट्टा केमा भर्ने, अब आफ्नै लुगामा भरौँ भनेर लाग्यो भनेर भने। यो बुट्टा भर्नुभन्दा त तँ सङ्गीत सिक, हार्मोनियम सिक, अलिकति ज्ञान बुद्धि आउँछ भन्नुभयो बुवाले। अनि त्यसपछि अब खोइ त कहाँ गएर सिक्ने ठाउँ हुनु पऱ्यो नि त भनेर भनियो। अब अहिलेको जस्तो त्यहीँ सिकाउने वहीँ सिकाउने हुँदैन थियो। अनि मेरो बुवाले अनि गुरु एकजनालाई, मेरो गुरु चाहिँ रामहरि श्रेष्ठ लुबुमा हुनुहुन्थ्यो, अहिले उहाँ यो दुनियाँमा हुनुहुँदैन, 12-15 वर्ष भयो यो दुनियाँ छोड्नु भएको। अनि सम्झिँदैन अलिकति, गुरुलाई सम्झिँदा आँसु आउँछ। अनि त्यो उहाँ गुरुलाई नै लिएर आएर प्रशिक्षण दिएर सुरु गर्नुभयो मेरो बुवाले। अब प्रशिक्षण दिएर सुरु गराउने पनि मेरो बुवा पनि 1 वर्ष अगाडि, अहिले यो वैशाखको लास्टमा 1 वर्ष भयो उहाँको बरही भयो। उहाँले पनि छोडेर जानुभयो। मेरो प्रेरणा चाहिँ यो सङ्गीतमा बुवाबाटै। अध्यक्षज्यूले चाहिँ 2-2जना पालो गरेर चाहिँ जुन प्रशिक्षण दिइरहनु भएको छ, त्यो प्रशिक्षण दिनेहरू कतिजना हुनुहुन्छ अहिले? केमा हार्मोनियम, तबला केमा चाहिँ हामीले चाहिँ प्रशिक्षण दिनुहुन्छ? अहिलेको प्रशिक्षण भनेको हाम्रो यो फुलचुकी कला केन्द्र स्थापना भएको लगभग तपाईँको 1.5 वर्ष समथिङ भयो। कार्यक्रमहरू प्रशिक्षण निरन्तरता दिएर जाने कार्यक्रम गरेको लगभग 1 वर्ष भयो। समय चाहिँ अब कार्यक्रम प्रशिक्षण दिएको चाहिँ नि 1 वर्ष निरन्तरता दिएर दिन सकियो। अब यो 6 महिना त यो 6 महिना 7 महिना त कोरोनाले बाधा अर्चना लिएर आयो। अब त्यो 1.5 वर्षको अन्तरालमा हामीहरूले यहाँ प्रशिक्षण दिएर बाहिर निक्लेका, बाहिर पनि गाउन सक्ने सक्षम भएका कलाकारहरू चाहिँ नि करिब 24-25 जना जतिलाई उनीहरू निपुण भएका छन्, जे होस् भजन गाउन, गीत गाउन सक्ने भए। अब अहिले चाहिँ नि 10-12 जना जति प्रशिक्षण दिनलाई बसिरहनु भएको छ। यो हजुरले चाहिँ यो म्युजिक भिडियो भजन यस्तो चाहिँ कतिवटा हजुरले निकाल्नु भयो? मेरो अब सबभन्दा पहिला त अडियो नै तयार पार्नु पर्यो। अडियो पछि अनि बल्ल म्युजिक भिडियोलाई सुटिङ हुनु पर्यो। भजन चाहिँ नि त्यस्तै 17-18 वटा भिजुलाइज भएको छ। अडियो त्यस्तै अडियो चाहिँ नि अरू नयाँ अडियोहरू 10-15 वटा चाहिँ नि रेकर्ड भएको छ, त्यसलाई भिजुलाइज गर्न बाँकी छ। अनि लोकगीतहरूमा चाहिँ नि लोकगीतहरू अब मैले 35-40 वटा जति अडियो तयार पारेँ। आफ्नै सङ्गीत, आफ्नै रचना, आफैले गाएको।
अनि त्यसलाई भिजुअलाइज चाहिँ नि अब यो भजन जस्तो हुँदैन म्युजिक भिडियो भने अलिकति कस्टली हुन्छ अनि त्यो भएको हुनाले समयले पनि साथ दिनुपर्छ, अर्को रुपियाँले पनि साथ दिनुपर्छ। अब दुवै कुराले साथ दिनुपर्ने भएको हुनाले अहिले चाहिँ नि म्युजिक भिडियो त्यस्तै 7-8वटा मात्रै तयार भयो। 7-8वटा मैले अनि त्यो 7-8वटा मध्ये चाहिँ मैले एउटा हेरेको त्यो जुन बौद्धिक अपाङ्ग मलाई पनि अलिकति त्यसले चाहिँ मनमा चाहिँ ऊ भयो, त्यो खिच्दाखेरिको अलिकति स्मरण गरौँ न। त्यो एकदम त्यो गीत लेख्नलाई सुरु भएदेखिको लास्टसम्ममा एकदम भाव्य थियौँ। के भयो, यो बौद्धिक अपाङ्गता सुस्त मनस्थिति भएका बच्चाहरू यो हामीहरूको एरियामा त्यहाँ एउटा स्कुल जस्तोमा त्यहाँ राखिरहेका थिए। बिहान त्यहाँ चिया खान गइन्थ्यो, तिनीहरूलाई देख्यो चसक्क कस्तो भएर आउँथ्यो। अनि त्यो हुँदाहुँदै ल यो बौद्धिक अपाङ्गताको भवन बनाउनलाई, जग्गा किन्नलाई एउटा सप्ताह लगाउनु पर्यो। माध्यम अर्को के त पैसा जम्मा गर्नलाई सप्ताह लगाउँ भन्ने हिसाबले कुरा भयो। अब सप्ताह त लगाउने, अब के माध्यमबाट कसरी चाहिँ नि अब दाताहरूलाई लिएर आउने, आकर्षित त गर्नु पर्यो। अब मेरो काम भनेको सङ्गीत क्षेत्रबाट आकर्षित गर्ने सिवा दोस्रो मेरो कला छैन। त्यसपछि अनि हामी बुढाबुढी मिलेर राति बसेर गीत लेख्न सुरु भयो। गीत लेख्न सुरु भएपछि हामी दुवैजनाको यो आँखाबाट आँसु पनि एकदम आइरहेछ के। त्यसरी भाववियल भएर लेखियो अनि त्यसलाई अडियो तयार पारियो, अडियो तयार पारेर सुटिङ गरियो। सुटिङ गर्दाखेरि पनि यो हामीहरूको आँसु छ नि त्यो नेचुरल हो, त्यो के हालेर यस्तो गरेर त्यो सुटिङ भएन। त्यो गीत बज्यो कि आफै अटोमेटिक आँसु आउने। गाउँ रोएको थियो, पुरा सबै रोएको थियो, क्यामेराम्यानहरू पनि रोएको थियो। नतमस्तक भए एकछिनसम्म के त्यो गीतको सङ्गीत सुनेपछि। त्यो सुटिङ गर्नलाई नै त्यस्तो पर्यो, हामीलाई नेचुरलै आयो। हुन त त्यसमा कलाकारहरू पनि त्यो हामीले बनावटी राखेका छैनौँ। त्यही सुस्त मनस्थिति भएका परिवारहरू, उनीहरूका बालबच्चाहरू राखिएको थियो र म एउटा मात्रै एउटा कलाकार परेँ भनौँ न, त्यसमा नेचुरल परिन। त्यो त्यसरी गरियो अनि हामीले 80-85 लाख जति उठायौँ सप्ताह लगाएर। अनि त्यही म्युजिक भिडियो चोकमा लगेर देखाएर एड गरेर होइन, अनि सप्ताह लगाइयो। सप्ताह लगाएर तपाईँको 80-85 लाख रुपियाँ चाहिँ नि अब दाताहरूले दिए। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, त्यति सहयोग गर्न पाइयो। यो हाम्रो फुलचोकी कला केन्द्रले हालसम्ममा चाहिँ यो समाज परिवार होइन टोलमा चाहिँ हाम्रो फुलचोकी कला केन्द्रले चाहिँ यो भेगकोमा चाहिँ केही त्यस्तो कार्यक्रमहरू गर्नु भएको छ दाइले, सर अरेसीले? फुलचोकी कला केन्द्रले कार्यक्रम गर्ने भनेको सङ्गीत क्षेत्रलाई प्रोत्साहन, सङ्गीत क्षेत्रलाई नै अघि बढाउने कुरा हो। अब 1 वर्ष अगाडि हामीले वार्षिक उत्सव गरेका थियौँ र सङ्गीत प्रेमी, सङ्गीत क्षेत्रमा पुरानो कला क्षेत्रलाई हामीले प्रोत्साहन गरेर यो धिमे बाजाहरू यिनीहरूलाई सम्मान दियौँ। यो सङ्गीत कला होइन कलाकारिता क्षेत्रमा चाहिँ हामीले बुझ्दादेखि हामीले सङ्गीत गुरुसँग लिँदाखेरिको र अहिले हामीले सङ्गीत प्रशिक्षार्थीहरूलाई दिँदाखेरिको समयलाई तुलना गर्नुपर्दा चाहिँ कसरी फरक त चाहिँ पाउनु भएको छ हजुरलाई लागेको? धेरै फरक छ दाइ। कसरी भने पहिलाका सङ्गीतको साधन नै तपाईँको हार्मोनियम तबला हुन्थ्यो। भजन कीर्तनहरू र क्लासिक टिपिकल एउटा नेपाली गीत सङ्गीतलाई निरन्तरता दिएर त्यसलाई नै राम्रो मानेर सिकिन्थ्यो, त्यसैमा रमाइन्थ्यो भने अब अहिलेका केटाहरू, अहिलेका युवा पुस्ताहरूलाई त्यो पहिलाको कल्चर पटक्कै मन नपर्ने भयो र यो पाश्चात्य सङ्गीतहरू होइन, पाश्चात्य सङ्गीतहरू
विदेशी सङ्गीतहरू धेरै फरक, धेरै नै आकाश पाताल फरक छ। यो फुलचोकी कला केन्द्रमा हामी कतिजना सहभागी भएर यो संस्था स्थापना गर्नुभयो र हाल फुलचोकी कला केन्द्रमा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ? हामीहरू कतिजना हुनुहुन्छ? हामीले फुलचोकी कला केन्द्रमा सुरु गर्दा त हामीले 12-15 जनाबाट सुरु गरेका थियौँ। 12-15 जना पनि यहीँका स्थानीय आमा दिदी छोरीहरू, बढी मात्रामा त के 100% एउटा महिलालाई नै लिएर हामीहरूले त्यसरी सुरु गरेका थियौँ। अनि अध्यक्षज्यू, यो हामी बसेको ठाउँ नजिकै चरखण्डी, भगवान चरखण्डी एरियामा त्यहाँ चाहिँ गणेश, महादेव, नारायण मन्दिरहरू, त्यहाँ त वर्षको एकपल्ट जात्रा पनि हुन्छ जस्तो छ। अनि त्यहाँ पनि भजन गर्ने छ। त्यहाँको भजन अनि हाम्रो फुलचोकी कला केन्द्रको चाहिँ कतिको चाहिँ एउटै अथवा चाहिँ त्यहाँ छुट्टै, यो हाम्रो छुट्टै कसरी चाहिँ छ त्यहाँ र हाम्रो बिचमा? त्यो चरखण्डी तीर्थस्थल सुधार समिति भन्ने त्यहाँ एउटा समिति छ। त्यो समितिले अब यहाँ पनि जस्तै पशुपतिमा जस्तै डोलेश्वरमा पनि आरती कार्यक्रमहरू राखियो। त्यस्तै किसिमबाट चरखण्डीमा पनि आरती भजनहरू सञ्चालन गरेर जाने कि हप्तामा एकचोटि भन्ने सल्लाह भयो। त्यसपछि ल ठिकै छ, त्यो भयो। अब त्यहाँ त अब आरती सञ्चालन गर्ने कोही पनि भएन। आरती सञ्चालन गर्न भजनै गाउनु पर्यो। त्यो भएको हुनाले त्यहाँ चरखण्डी तीर्थस्थलमा मेरो बुवाले धेरै पहिलादेखि धेरै ठुलो त्याग गर्नुभएको थियो। अनि बुवाले पनि तैँले चरखण्डीलाई छोड्छस् त, तैँले के गरी गर्छस् चरखण्डीलाई, चरखण्डीमा केही गर्न भनेर भनिरहनुहुन्थ्यो। अनि बा, अब तपाईँले सेवा गरिरहनु भएको ठाउँमा मैले निरन्तरता दिन्छु। तपाईँले सेवा गर्नु, जुन किसिमबाट सेवा गर्नुभएको छ त्यो किसिमबाट चाहिँ म गर्न सक्दिनँ होला सायद। मेरो भनेको सङ्गीत क्षेत्र हो। म सङ्गीत क्षेत्रमा परेको कुरा चाहिँ त्यहाँ कुनै पनि कुराहरू सङ्गीत क्षेत्रबाट म लिएर आउँछु, तपाईँको इच्छा पुरा म गर्छु भनेर आश्वासन दिएको पनि थिएँ मैले बुवालाई। अनि त्यहाँ पनि तीर्थस्थल समितिमा सरसल्लाह हुँदाखेरि ल ठिक छ, अब आरती भजन सञ्चालन गर्ने शनिबार भजनको लागि हो। आरती भजन फुलचोकी कला केन्द्रको मार्फतबाट फुलचोकी कला केन्द्रले हेर्छ, यसमा धन्न मान्नु पर्दैन भनेर त्यही भएर फुलचोकी कला केन्द्रले सञ्चालन गरेर आरती। हजुर, यो अध्यक्षज्यू, यो मैले होइन, हामी सबैले नै धेरै देखाएको छौँ। विभिन्न नामबाट चाहिँ शुल्क लिएर चाहिँ परीक्षार्थीहरूलाई चाहिँ प्रशिक्षण दिन्छ अन्त चाहिँ। अनि हाम्रो फुलचोकी कला केन्द्रले चाहिँ निःशुल्क जुन समाजमा रहेका भाइ बहिनीहरूलाई चाहिँ, टोलमा रहेका भाइ बहिनीहरूलाई चाहिँ निःशुल्क प्रशिक्षण दिइरहनु भएको छ नि, यो कसरी सम्भव भयो? यो यसमा पनि अलिकति प्रकाश पार्दै हुनु। अब यो फुलचोकी कला केन्द्रको उद्देश्य भनेकै एक घर एक ओस्ताज निकाल्ने उद्देश्यले हामीले स्थापना गरेका हौँ। अब त्यसको लागि मेरो विचार कस्तो लाग्यो भनेदेखि हामीहरूले शिक्षकहरूलाई तलब दिएर स्यालेरी दिएर राख्नु पर्दैन। किन? आफै आबद्ध भएको, आफैले सिकाउने भएको हुनाले किन चाहियो र तलब? त्यो भएको हुनाले खर्च यसमा हुँदैन त्यति विधि। त्यो भएको हुनाले निःशुल्क नै सिकाउन सकिन्छ जस्तो लागेर मैले प्रयास गरेँ। अब यसमा निःशुल्क सिकाउँदाखेरि अब तपाईँको दिनका दिन खर्च हुने त होइन यसमा। अब हार्मोनियम सिकाइन्छ, हार्मोनियम बिग्रेला, तबला अब चाहिँ नि बजाउँदा खरिहाल्नु पर्ला। अब त्यसको लागि छिटपुट खर्च हुने कुरा हो। र अनि अर्को कुरा, यहाँबाट पनि फुलचोकी कला केन्द्रबाट पनि आरती भजनहरू यहीँ हामीहरूको पौडेल गाउँमा त्यो कृष्णको मन्दिरमा, राधा कृष्णको मन्दिरमा गरिरहेका छौँ। एकादशी अब अहिले यो कोरोनाले गर्दाखेरि गर्न पाइएन। अब त्यहाँ गर्दाखेरि माइकको आवश्यकता पर्छ। अब अहिले त कुनै पनि ठाउँमा भजन गाउँदा नि माइककै आवश्यकता पर्छ। राम्रो सुइटेबल सबैलाई मनोरञ्जन हुने किसिमले हुन्छ। अब त्यस्तो ती चिजहरू चाहिने भने लाखौँ रुपियाँ खर्च हुन्छ।
अब साधारण लिएर आएर अहिले हामीले काम चलाइरहेका छौँ। अब यसमा खर्च भनेको त्यति विधि त हुँदैन, एकचोटि खर्च भइसकेपछि धेरै खर्च हुँदैन, त्यही भएर निःशुल्क पनि गर्न सकिन्छ। अब यसको लागि हामीले कसरी मेन्टेन गरिरहेका छौँ भने खर्च, अब यो पोहोर साल अब साधारण सभा गर्नु पर्यो भने पनि 80-90 हजार रुपियाँ खर्च हुन्छ। अब त्यही सहयोग पनि हामीले त्यही वार्षिक उत्सव गर्नलाई पनि खर्चको हामीले मेन्टेन चाहिँ नि अब एक वर्षमा एकचोटि यो देउसी हुन्छ नि, देउसी भैलो, अब फुलचोकी कला केन्द्र मिलेर देउसी खेलेर अलिअलि पैसा जम्मा गरेर त्यसैबाट गरेका छौँ। अनि अब त्यस्तै परि आइहाल्यो 8-10 हजार 2-4 हजारको खाँचो पर्छ। अब फुलचोकी कला केन्द्रले त हाम्रो एरियामा चिनेको जति, भेटेको जति, बुझेको जति, जानेको जति व्यक्तिहरू अस्वस्थ भयो उहाँलाई हौसला प्रदान गर्नको लागि हामी भेट्न जान्छौँ फलफुल लिएर, होइन। अब कुनै अब यो फेरि त्यसरी त जान नपरोस्, कुनैलाई समवेदना प्रकट गर्न जान्छौँ, हामी पुगेकै हुन्छौँ, त्यसका लागि खर्चै गरेर जान्छौँ। अब त्यस्तोको लागि हामीसँग बजेट छैन, अब यसो सदस्यहरू मिलेर यति उठाउँ र यहाँ यति सहयोग गरौँ, त्यसरी मेन्टेन गरेर। अनि यो फुलचोकी कला केन्द्र र दाइको व्यक्तिगत चाहिँ अब यो हुन त अहिलेको समय भनेको चाहिँ सामाजिक दूरी कायम गरेर कुनै पनि काम गर्दाखेरि, होइन, भावी तत्कालै यो एउटा गर्ने प्रोग्राम भने चाहिँ त्यस्तो केही सोच्नु भएको छ? फुलचोकी कला केन्द्रबाट धेरै कुराहरू गर्नुपर्ने थियो। अब यो तपाईँको यो कोरोनाले त बिचल्ली नै बनायो कि, कोरोनाले अहिले त यो बिचल्ली नै बनायो। जस्तो कि अब फुलचोकी कला केन्द्र अगाडि बढ्ने भनेको कलाकारहरू, सङ्गीतकारहरूलाई नै प्रोडक्ट गर्ने हो, सङ्गीतकार कलाकारहरू नै उत्पादन गर्ने हो र हाम्रो पुरानो कल्चरहरूलाई निरन्तरता दिएर प्रोत्साहन दिएर, होइन, अब लोप हुन लागिसकेका कला बाजाहरू यिनीहरूलाई नै प्रोत्साहन दिएर अगाडि बढ्ने कार्यक्रम हो। अब यो कला केन्द्र भनेको यहाँको स्थानीय मात्रै होइन कि, अब गाउँबाट उठेर तपाईँको जिल्लाको र राष्ट्रकै चाहिने कलाकृतिहरूलाई चाहिँ नि तपाईँको निरन्तरता दिएर लोप हुन लागिसकेकोलाई पनि निरन्तरता दिएर त्यसलाई माथि उठाउने, प्रोत्साहन गर्ने, त्यस्तो उद्देश्य लिएर खोलेको कला केन्द्र थियो। अब यो एक्सिडेन्ट, यो कोरोना के दुर्भाग्य, हाम्रो कला केन्द्रको पनि दुर्भाग्य, नेपालीको पनि दुर्भाग्य। अब अहिलेको परिस्थितिमा के एउटा खुसी लाग्दो छ भने दाइ, पहिलाको पुरानो जस्तै फर एक्जाम्पल कुनै पनि कलाकृति, संस्कृति, संस्कारलाई निरन्तरता दिएको र सञ्चालन गर्ने भनेको नेवार समुदाय, पर्वतेले होइन। हामी पर्वतेले त त्यसलाई साथ मात्र दिएका छौँ। कुनै पनि संस्कार, संस्कृतिहरू, कलाकृतिहरू नेवारबाटै हुन्छ र कुनै पनि कलाकृतिमा सङ्गीतबाटै सुरु हुन्छ। अनि अब अहिलेको उसमा एउटा हामीहरूको लुबुमा देखेको छु मैले र भक्तपुरमा पनि देखेको छु मैले। हाम्रो त भक्तपुर त कलाकृतिको चाहिँ त धनी, असाध्यै धनी हो, होइन। अब यो लुबु, चित्रपुर, अब ऊ एरिया भनौँ यताउता त्यो छिटपुट भयो, त्यहाँको उहरू। भक्तपुर भनेको त त्यो कलाले भरिपूर्ण नुहाएको, कलाले नुहाएको छ, त्यो सहरै कलाले नुहाएको छ। अब अहिलेको परिस्थितिमा के एउटा खुसी मान्नुपर्ने छ भने अहिलेका युवा युवतीहरू चाहिँ, अहिलेका अब भर्खरका बहिनी छोरीहरू, उनीहरू अगाडि आइरहेछन् कि, त्यसले गर्दाखेरि पनि अनि हामीले पनि प्रोत्साहन दिनु, उनीहरू पनि आउँदाखेरि धेरै राम्रो हुन्थ्यो। अब तर यो कोरोनाले कहाँ पुर्याइदियो कहाँ। यसै परिप्रेक्ष्यमा चाहिँ अरेसेज्यूसँग चाहिँ यो सूर्यविराङ नगरपालिका सिरुटारमा चाहिँ अवस्थित यो एरियामा चाहिँ हाम्रो नेपाल भाषा बोल्ने
नेपाल भाषा बोल्नेहरूले चाहिँ बजाउने धिमे बाजा भयो, बाँसुरी भयो। अघि अध्यक्षज्यूले पनि त्यहाँ भन्नुभयो यो एरियामा चाहिँ त्यस्तो नेपाल भाषाको बस्तीहरू जस्तो कि लुबु भक्तपुरको त बाहेक भयो, यो सिरुटार एरियामा कहीँ कतै त्यस्तो धिमे बाजा बजाउने भनेर चाहिँ त्यस्तो गर्नेहरू पनि छ सिरुटारमा? छ। हामीहरूले पोहोर साल यो फुलचोकी कला केन्द्रले सम्मान पनि गरेका थियौँ। एउटा यो हाम्रो यो सिरुटारमा धनसारमा छ, धनसार भन्ने ठाउँमा। अनि त्यसपछि धनसारमा एउटा छ, अनि धनसारभन्दा तल बालकोट नेर एउटा छ, अनि मेन बालकोटमै एउटा छ। र अनि यो चरखण्डी अघि हामीले कुरा गरियो, चरखण्डीभन्दा माथि पकन्डोल भन्ने ठाउँ छ। त्यो पकन्डोलमा 2 ठाउँमा छ, त्यो ददिकोट पर्छ। अनि चित्रपुरमा छ, धेरै ठाउँमा छ, वरिपरि छ। यही एरियामा, यही हाम्रो एरियामा चाहिँ छैन। यही उसमा सिरुटारको यो महादेवथान भन्छ होइन, यहाँ चाहिँ छैन। छ त्यो पुरानो बस्तीहरू छ। अब जस्तै त्यो सबै धिमे बाजाहरू तपाईँको वैशाख 1 गते चरखण्डीमा र त्यो बिस्केट जात्राको दिन हुन्छ। त्यहाँ वैशाख चरखण्डीमा प्रदर्शन हुन्छ त्यो धिमे बाजाहरू। हजुर छ। अब अन्तमा चाहिँ यो फुलचोकी कला केन्द्र र हजुरको व्यक्तिगत मैले चाहिँ यो एउटा भन्न पाए हुन्थ्यो, प्रश्न गर्नेले चाहिँ सोधेन भन्ने चाहिँ केही त्यस्तो फुलचोकी कला केन्द्रको विषयमा भए पनि हजुरको अब कला क्षेत्रमा लागिराखेको, सङ्गीत क्षेत्रमा लागिराखेको विषयमा चाहिँ अन्तमा चाहिँ केही भन्नुपर्ने दर्शक महानुभावहरूलाई चाहिँ बताइदिनु हुन अनुरोध गर्दछु। अब यो फुलचोकी कला केन्द्र खोलेको छु मैले। यसमा प्रशिक्षणको लागि, सङ्गीत प्रशिक्षणको लागि, सङ्गीतसँग आबद्ध सङ्गीत प्रशिक्षणको लागि मैले फुलचोकी कला केन्द्र खोलेको छु। यो व्यक्तिगत नभइकन सबैको हितको लागि हो। हजुरहरूलाई पनि निःशुल्क प्रशिक्षण दिइरहेको छ यहाँबाट। हजुरहरूलाई पनि सिक्न मन लाग्छ, प्रशिक्षण लिन मन लाग्छ सङ्गीतको भने फुलचोकी कला केन्द्रसम्म आइरहनु पर्दैन। हजुरहरूको एउटा युनिट बनाउनुहोस्, 8-10 जना, 5-7 जना, 5-7 जनाभन्दा कम्ती चाहिँ नहोस्, 10-12 जनाको एउटा युनिट बनाउनुहोस्। फुलचोकी कला केन्द्र चाहे जहाँसुकै होस्, हजुरहरूकै आँगनमा आएर सिकाइदिन्छ निःशुल्क। त्यो पनि त्यो एउटा म प्रतिबद्धता दिन्छु। र साथै सङ्गीत भनेको सङ्गीत एउटै हुन्छ, शब्द फरक हुन्छ। सङ्गीत सिक्दा भजनमै लाग्यो भने पनि ठिकै भयो, राम्रै कुरा हो। भजनमा लाग्नु पनि एउटा अनुशासनमा बसिन्छ, भजन गाउनु नै अनुशासनमा बसिन्छ। र अर्को मनोरञ्जनात्मक प्रणालीले आफ्नो जीवनशैली व्यतीत हुन्छ। त्यो भएको हुनाले सङ्गीत सिक्नुपर्छ। हार्मोनियम, सङ्गीत भनेको हार्मोनियम नै, तबल नै सिक्नुपर्छ भन्ने छैन। कुनै पनि सङ्गीतका साधनहरू आफूले एउटा सङ्गीतको साधन जान्दाखेरि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हजुरहरू पनि सिक्नुहोस्। र अन्त्यमा असाध्यै खुसी लाग्यो, धेरै रमाइलो पनि लाग्यो। यसको लागि अब यहाँ मेरो आफ्नो घरमा आएर दुःख सुखका कुराहरू गर्न पाइयो र एउटा सन्देशमूलक कुराहरू पनि सबैतिर, सबै शुभचिन्तकहरू, साथीभाइहरूलाई दिनुभएको हुनाले म भक्तपुर टेलिभिजनका सम्पूर्ण युनिटलाई आभार व्यक्त गर्दछु। जानै लाग्यो हाम्रो 2 दिने पापी छोला, जानै लाग्यो हाम्रो 2 दिने पापी छोला, जानै लाग्यो। यो हाम्रो घर, यो हाम्रो धन, यो हाम्रो धन,
कारोबार छोडेर हाम्रो दुई दिने पापी चोला जानै लाग्यो। यो हाम्रो इष्ट, यो हाम्रो मित्र, यो हाम्रो इष्ट, यो हाम्रो मित्र, नाता एक दिन तोडेर हाम्रो दुई दिने पापी चोला जानै लाग्यो।